नेपाल विद्युत प्राधिकरणले यति बेला महिना दिनमै बिजुली बिक्री गरी 4 अर्ब 19 करोड बराबरको आमदानी गरेको छ। प्राधिकरणको प्रणालीमा हाल झन्डै 3,300 मेगावाट बराबरको बिजुली उपलब्ध छ। त्यसमध्ये आन्तरिक रूपमा कुल 1,929 मेगावाट बराबरको खपत भइरहेको छ। यस्तै देशभित्रको कुल माग भने 2,633 मेगावाट बराबर रहेको प्राधिकरणले जनाएको छ। साँझ र बिहान बिजुलीको बढी माग भए पनि रातको समयमा माग घट्ने भएकाले प्राधिकरणले भारत निर्यात गर्दै आएको छ। रातको समयमा बढी भएको बिजुली भारत निर्यात गर्दा त्यसबाट प्राधिकरणले उल्लेख्य मात्रामा आमदानी गर्न सफल भएको हो। दैनिक हिसाब अनुसार साउनमा 13 करोड 11 लाख बराबरको बिजुली निर्यात भएको छ। भारतसँगको विद्युत व्यापार भारतीय रुपैयाँमा हुने गरेको छ, त्यसैले साउन महिनामा विद्युत बिक्रीबाट मात्रै 2,62,12,03,000 भारु आमदानी भएको छ। साउनमा निर्यात गरिएको विद्युतको औसत दर प्रति युनिट 8.51 रुपैयाँ छ। हाल वर्षयामा देशभित्र खपत गरी अतिरिक्त भएको विद्युत दैनिक रूपमा 700 मेगावाट भन्दा बढी निर्यात गर्ने अवस्थामा प्राधिकरण रहेको छ। प्राधिकरणले हालसम्म प्रतिस्पर्धी बजार र मध्यकालीन विद्युत बिक्री सम्झौता बमोजिम भारतीय बजारमा 28 आयोजनाबाट उत्पादित 941 मेगावाट विद्युत बिक्री गर्न स्वीकृति पाएको छ। गत आर्थिक वर्षमा भारतबाट 16 अर्ब 93 करोडको विद्युत आयात गरिएको थियो। यही अवधिमा 17 अर्ब 6 करोडको विद्युत निर्यात गरिएको थियो।